नमस्कार, एसके लाइभको साँझको समाचार बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म छु तपाईहरुसँग निर्दोषिका। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। This news is brought to you by हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध हैं। संपर्क करें न्यू एज रियल्टर। शादी हो या कोई फंक्शन, याद रखिए एक ही नाम, सुमानी डेजीविजन एंड प्रोडक्शन। नाम्ची जिल्लाको विजय र्याली आज भाइचुङ स्टेडियमदेखि सुरु भएर नाम्ची परिसरको परिक्रमा गरी सेन्ट्रल पार्कमा समाप्त भयो। यस र्यालीको मुख्य उद्देश्य राष्ट्रपतिको चुनावमा द्रौपदी मुर्मुको विजयको खुशी दर्शाउनको निम्ति रहेको थियो। उक्त र्याली मुख्यमन्त्री पीएस गोलेको निर्देशनमा गरिएको बताइएको छ। यस र्यालीलाई सफल बनाउन मुख्यमन्त्रीकी धर्मपत्नी कृष्ण कुमारी राई मुख्य अतिथि रहेकी थिइन्। यस्तै प्रकारले र्याली सुरु हुनभन्दा अघि भाइचुङ स्टेडियममा सांस्कृतिक कार्यक्रम पनि सम्पन्न भयो। यसै क्रममा राङगाङ याङगाङका विधायक राजकुमारी थापाले राष्ट्रपति द्रौपदी मुर्मुको जीवनी संक्षिप्तमा प्रकाश पारेकी थिइन्। यस र्यालीमा मन्त्री सञ्जित खरेल, मन्त्री बीएस पन्त, विधायक फरवन्ती तामाङ, विधायक टिटी भोटिया, विभिन्न विभागका अध्यक्ष, सल्लाहकारगण, दक्षिण सिक्किमका सबै समष्टिका मानिसहरूको उपस्थिति रहेको थियो। यस अवसरमा पत्रकारहरूसँग कुराकानी गर्दै मुख्यमन्त्रीकी धर्मपत्नी कृष्ण राईले अधिक जानकारी गराएकी छन्। जग्गादेखि समक्षको सम्पूर्णको अघि यस कार्यक्रमलाई पुर्याइदिनु भएकोमा मिडिया हाउस साथै सम्पूर्ण च्यानलका भाइ बहिनी मित्रगणलाई हामी उपस्थित सम्पूर्णबाट अभिवादन साथै धन्यवाद दिन चाहन्छु। आज यस कार्यक्रम नाम्ची स्थित भाइचुङ स्टेडियममा दक्षिणका 8वटा निर्वाचन क्षेत्रबाट एउटा भारतले ऐतिहासिक कार्य गरेकोमा हामी सबै भेला भएको थियौँ। नवन्नमा जीटीए प्रमुख कार्यपाल अनित थापा अनि पश्चिम बंगालका मुख्य सचिव डाक्टर एचके द्विवेदी माझ बैठक सम्पन्न भयो। बैठक लगभग 2 घण्टा लामो चलेको बताइएको छ भने बैठकमा होम अनि हिल अफेयर्स विभागका एडिसनल सेक्रेटरी बीपी गोपालिका, फाइनान्सका एडिसनल सेक्रेटरी मनोज पन्त, जीटीएका मुख्य सचिव एस पुनम बलम आदिको उपस्थिति रहेको थियो। बैठकमा जीटीए क्षेत्रका विभिन्न मुद्दाहरूलाई लिएर चर्चा परिचर्चा भएको बताइएको छ। भारतीय जनता पार्टी दार्जिलिङका प्रवक्ता उपाध्यक्ष विनोद मोक्तानद्वारा आज राष्ट्रपति चुनावमा विजयी बनेका द्रौपदी मुर्मुबारे जानकारी गराउँदै शुभकामना साथै धन्यवाद टक्र्याएका छन्। भारत देशका 15th राष्ट्रपति चुनावको नतिजा सुसम्पन्न भयो। नतिजा आयो हिजो मात्र बेलुकी पख र त्यसको निम्ति म यहाँ तपाईहरु माझमा हाम्रा भारतका प्रथम आदिवासी महिला जो एउटा साधारण परिवारबाट आज देशका सर्वोच्च संवैधानिक पदमा आसीन हुनु गएकोमा उहाँलाई विशेष शुभकामना अनि बधाई टक्राउनको निम्ति म तपाईहरु समक्ष आज यहाँ मिडिया मार्फत सन्देश लिएर आएको छु। सिक्किमको नवगठित जिल्ला पाक्योङमा आज राष्ट्रपति चुनावमा एनडीए उम्मेद्वार द्रौपदी मुर्मुको जितलाई लिएर भव्य विजय उत्सव पालन गरियो। राष्ट्रपति द्रौपदी मुर्मुको जितमा र्याली आयोजना गरी आफूहरूले तिनलाई भारतको उच्च पदमा पुगेकोमा समर्थन जनाएको क्षेत्र विधायक एम प्रसाद शर्माले बताएका छन्। आज हाम्रो सिक्किमका सम्माननीय मुख्यमन्त्री महोदयको मार्गनिर्देशनमा सारा सिक्किमभरि नै 6वटै डिस्ट्रिक्टमा हामी नेशनल डेमोक्रेटिक एलायन्स के उम्मेदवार जो अगावै राष्ट्रपति भइसक्नु भएको छ श्रीमती द्रौपदी मुर्मु र उहाँलाई हामी सबै सिक्किमका सबैको समर्थन थियो अनि उहाँलाई अहिलेसम्मको इतिहासमा कुनै पनि राष्ट्रपतिले सिक्किममा आएर भोट मागेको थिएन है र उहाँले श्रीमती द्रौपदी मुर्मुले हामीलाई भेट्ने उहाँले अथोट गर्नुभयो र उहाँ आउँदाखेरि अलिकति वेदर कन्डिसन ठिक नभएकोले गर्दा हामीलाई सिलगढीमा भेट्नुभयो र जुन प्रकारले उहाँले हामीसँग कुरा राख्नुभयो सिक्किमको जति पनि रहेको माग सिक्किमका सम्माननीय मुख्यमन्त्रीले पेश गर्नुभएको कुरा
जिल्ला स्कुल बोर्ड अध्यक्ष विजय कुमार राईले आजदेखि कार्यालयमा आफ्नो पदभार सम्हालेर कार्य सुरु गरेका छन्। यस अवसरमा तिनलाई हिल तराई डुवर्स प्राथमिक शिक्षा संगठन केन्द्रीय समितिका अध्यक्ष प्रकाश सुब्बा लगायत अन्य प्रतिनिधिहरूले कार्यालयमा स्वागत जनाए। पत्रकारहरूसित कुराकानी गर्दै विजय कुमार राईले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अध्यक्ष तथा जिटिए मुख्य कार्यकाल अनित थापाले आफूलाई एउटा दायित्व दिएको अनि यसको निम्ति तिनी लगायत भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका सम्पूर्ण सदस्यलाई हार्दिक धन्यवाद दिन चाहेको बताएका छन्। नमस्कार दर्शकवृन्द, आज दार्जिलिङ डिस्ट्रिक्ट स्कुल बोर्डको चेयरम्यानको रूपमा मैले आफ्नो कार्यभार आजदेखि लिइरहेको छु र यो विशेष गरेर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका अध्यक्ष वर्तमान जिटिएका चिफ एक्जिक्युटिभ श्री अनित थापाज्यूले एउटा मलाई दायित्व दिनुभयो। म यसको निम्ति हाम्रा चिफ एक्जिक्युटिभ अनित थापाज्यू लगायत हाम्रा बिजिपिएम पार्टीका सम्पूर्ण सदस्यहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। सिलगढीका पर्यावरण विशेषज्ञ डाक्टर जयदीप भट्टाचार्यले टिस्टा रङ्गीत रेस्क्यु सेन्टरलाई एउटा सेन्सर डिभाइस प्रदान गरेको छ। टिस्टा नदीमाथि अघिबाट नै अध्ययन गरिरहेका पर्यावरण विशेषज्ञ सिलगढी निवासी हाल युएसमा रहिआएका डाक्टर जयदीप भट्टाचार्यले टिस्टा रङ्गीत रेस्क्यु सेन्टरका टोलीलाई उद्धार कार्यमा सहयोग पुर्याउन उक्त सेन्सर डिभाइस प्रदान गरेको बताएका छन्, जसको नाम साउन्ड नेभिगेसन एन्ड रेन्जिङ डिभाइस रहेको छ। टिस्टा रङ्गीत रेस्क्यु सेन्टरले हाइवे 10 मा दुर्घटना हुँदा उद्धार कार्य चलाएर अघिबाटै धेरै मानिसहरूको ज्यान बचाइसकेका छन्। टोलीको तर्फबाट शान्ति राय अनि सुजा छेत्रीले डाक्टर भट्टाचार्य प्रति आभार प्रकट गरेका छन्। डिभाइस बारे जनाउँदै सुजा छेत्रीले उक्त सेन्सर डिभाइसले आफूहरूलाई उद्धार कार्य चलाउन अब धेरै सहयोग प्राप्त हुने बताएकी छन्। Video that you all were introduced and all of that. And त्यो भिडियो हेरेर म अहिले पनि शान्ति दिदीले आउँदाखेरि भन्दै थियो, म साह्रो प्रभावित भएँ। द्याट टच्ड माई हार्ट वाट यु अल डु। तपाईँहरू जुन चाहिँ काम गरिरहनुहुन्छ यहाँ इट इज प्राइसलेस। कसैले दाम एउटा ठोक्नु मिल्दैन। यु आर रिस्किङ योर लाइफ, होइन, टु सेभ समबडी एल्स अर टु गेट द लास्ट रिमेन्स अफ समबडी। वी अलवेज नो द्याट अन्टिल यु फाइन्ड द बडी क्लोजर हुँदैन मन, सायद छ होला, सायद क्लोजर हुँदैन। द्याट इज अ भेरी डिफिकल्ट फिलिङ। यु आर डुइङ सच ग्रेट थिङ। यु आर एक्चुअली द वन्स हु आर पुटिङ द्याट एन्ड टु द्याट। सो नो वान क्यान पुट एनी भ्याल्यू। सो वेन आई लुक्ड एट द भिडियो, स्पेसली लिसनिङ टु हर, द प्रेसिडेन्ट अफ द ग्रुप टक, आई वाज टच्ड। आई वाज इन द US. आई सेड लुक, द्रौपदी मुर्मू भारतको पहिलो आदिवासी महिला राष्ट्रपति बनेपछि सिक्किमका सबै जिल्लाहरूमा आज विजय र्यालीको आयोजना गरिएको छ। यसै क्रममा आज सिक्किमको राजधानी गान्तोकमा भारतको राष्ट्रिय झण्डा हातमा लिएर एउटा बृहत विजय र्याली निकालिएको छ। दार्जिलिङ जिल्ला अस्पतालको ओपीडीमा कतिपय समय डाक्टरहरू ढिलो आएर छिट्टै जाने गरेको कारण मानिसहरूले भोग्नु परिरहेको समस्यालाई मध्यनजर गर्दै रोगी बिरामीहरूलाई हेर्न अस्पतालमा डाक्टरहरूलाई बिहान 10 बजे भित्रमा आइदिने निवेदन गोर्खा राष्ट्रिय मुक्ति मोर्चा जनचेतना संघर्ष समितिका उपाध्यक्ष देवराज तामाङले गरेका छन्। भिडियो सन्देश मार्फत दार्जिलिङ जिल्ला अस्पतालका सीएमओएसलाई उक्त आह्वान गर्दै तामाङले कतिपय रोगीहरू कमान बस्तीबाट डाक्टर देखाउन अस्पताल आएका हुन्छन्, उनीहरूको गाडी पनि समयमा नै शहरबाट फर्कने, तर अस्पतालमा डाक्टर ढिलो आए सबैलाई ढिलो हुने अनि कतिपय समय बिरामीहरूको जाँच गरेर डाक्टरले कतिपय टेस्टहरू गर्नु भन्छन् अनि टेस्ट गरेर आउँदा ओपीडी बन्द भइसकेको हुने गुनासो राखेका छन्। नमस्कार, म देवराज तामाङ, लोथुङसु निवासी है। आज तपाईँहरू यो भिडियो मार्फत आउनु कारण के थियो भन्दाखेरि दार्जिलिङ हस्पिटलको विषय लिएर है। विषय चाहिँ के हो भन्दाखेरि हाम्रो त्यो डक्टर विषय लिएर क्या। हाम्रो के भन्दाखेरि अब त्यही हो, अब दार्जिलिङ डिस्ट्रिक्ट हस्पिटलमा है कोही धनी मान्छे त आएर चेकअप गर्नु आउँदैन होइन। जो धनी छ उहाँहरू कोही सिलगढी, कोही उता
भेगतिर कता जान्छ है र जहाँ हाम्रो दार्जिलिङ क्षेत्रमा बस्ने छ हाम्रो कमान बस्तीका है जति पनि बिमारीहरू डक्टर देखाउन आउनुहुन्छ बिहान है बिचरा उहाँहरू बिहान 9:30 देखिको लाइनमा बसिकन टिकट काटिकन त्यहाँ पनि लाइनमा समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। कालेबुङको लामाडाँडामा अवस्थित लामाडाँडा होमस्टे सिलगढीबाट मात्र 2.5 घण्टाको दूरीमा छ। मनोरम प्राकृतिक दृश्यसँगै रमाउन अनि शहरी व्यस्तताबाट केही दिन राहत पाउन यो उत्तम ठाउँ हो। यहाँबाट तपाईले कञ्चनजङ्घाको दृश्य साथै सुन्दर सूर्योदय पनि देख्न सक्नुहुनेछ। होमस्टेको अतिथि सत्कारले तपाईलाई आफ्नै घर जस्तो महसुस गराउनेछ। आफ्नो परिवारको साथमा छुट्टी बिताउनलाई एकमात्र लामाडाँडा होमस्टे। सम्पर्क नम्बर 9547151001। 1 करोड 1 करोड केवल 6 रुपैयाँमा? सच्ची किन्नुहोस् डेढ साप्ताहिक लटरी केवल 6 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपया। महावीर इलेक्ट्रिकल्स 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां हेवल्स, गोल्ड मेडल, RR कैबल्स, क्रैबट्री, लेग्रैंड, बजाज और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कम्पेटिटिव प्राइसिंग, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। महावीर इलेक्ट्रिकल्स, सेवक रोड, सिलीगुड़ी 9932018834। सिलीगुड़ी में घर की तलाश है? ऐसा घर ढूंढना बहुत महत्वपूर्ण है जो न केवल हमारी उम्मीदों को पूरा करे बल्कि बजट में भी हो। सिलीगुड़ी और उसके आसपास बंगलो, फ्लैट या घर लेने की सोच रहे हैं तो हमें अपनी आवश्यकता के बारे में बताएं। हम आपको आपकी आवश्यकता और बजट के अनुसार घर ढूंढने में आपकी मदद करते हैं। होम लोन में भी हम आपकी मदद करते हैं। हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध हैं। संपर्क करें न्यू एज रियल्टर 8760 830 84858। Are you dreaming to begin your Italian adventure? Make it a reality and bring home the Italian collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today. 50 से 70% कम कीमतों पर ऑर्किड बिल्डिंग, ऑपोजिट वेघा सर्कल, 2.5 माइल, सेवक रोड, सिलीगुड़ी। This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is 1 day work for 1 room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot. 7 Concept प्रणामी मंदिर रोड 9434040400। शादी हो या कोई फंक्शन, याद रखिए एक ही नाम, सुमानी डिजीविजन एंड प्रोडक्शन। हम प्री वेडिंग शूट, वेडिंग फोटोग्राफी, कमर्शियल पोर्ट्रेट फोटोग्राफी, बर्थडे शूट, रिंग सेरेमनी, कॉर्पोरेट और कमर्शियल शूट और प्रोडक्ट शूट करते हैं। भारत में शादियों को बहुत धूमधाम और भव्यता के साथ मनाया जाता है और हम उन पलों को कैमरे में कैद करके इसे एक विशेष कहानी में बदल देते हैं। We are in photography since 1966. Somani Digivision and Productions, Siliguri 9434023813। गोदरेज इंटीरियो घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN Interiors, Godrej Showroom, Planet Mall, Sevok Road, Siliguri. Admissions open. Sikkim Professional University, a leading university for higher education in Gangtok, Sikkim. Reshaping education system through innovative teaching methods.
offering various courses in collaboration with iNurture Education Solutions, Bangalore. Contact number 8327272525, 8327272929. हमारा शोरूम 7 कॉन्सेप्ट्स प्रणामी मंदिर रोड में ASG आई हॉस्पिटल के पास में है। हम लोग यहाँ पर ये दरवाजा बनाते हैं। दिस डोर्स आर कस्टमाइज्ड डोर्स, योर टेस्ट, योर कलर, योर डिजाइन। 3D डिजाइन भी पॉसिबल है। दिस आर बिटवीन अ प्राइस रेंज ऑफ 4,000 to 6,000 रुपीज। दिस ऑल कैरीज अ वारंटी ऑफ 5 years। वी डू 3D कार्विंग ऑन द डोर। ये टीकवुड डोर है, 100% प्योर टीकवुड। हार्डवुड में भी दरवाजे बनाते हैं हम लोग। इसके अलावा फ्लावर पैटर्न, डेकोरेटिव डोर्स भी बनाते हैं। These all are PU polished. This is a real pine wood door. ये raw door है, ये hardwood से बना हुआ है। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। राष्ट्रपति पदमा निर्वाचित द्रौपदी मुर्मुलाई भेट्न र बधाई दिन सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङ गोले मुख्यमन्त्रीकी धर्मपत्नी शारदा तामाङ, सांसद इन्द्रहाङ सुब्बा, मुख्यमन्त्रीका राजनैतिक सचिव जेकब खालिङ अनि सिक्किमको टोली देशको राजधानी दिल्ली पुगेको छ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा रेलिङ कैजले समष्टि अधीनस्थ सुम्बुक शाखा गठन गरिएको छ। शाखा भरिकै कार्यकर्ताहरूको विशेष उपस्थितिमा आयोजित सभाले शाखा सभापतिमा सञ्जित सुब्बालाई चयन गरेको छ भने मूल सचिवमा शिव सेवा तथा कोषाध्यक्षमा क्रमैले बुद्धिमान सुब्बा अनि कमल छेत्रीलाई चयन गरेको छ। नमस्कार, म भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा रेलिङ कैजले समष्टि महासचिव र विशेष गरी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा रेलिङ कैजले समष्टि अधीनस्थ हामीले जुन प्रकारले विभिन्न समष्टिभित्रमा विभिन्न शाखाहरू गठन गर्ने प्रक्रिया सुरु गरेका थियौँ र सो शाखा गठन प्रक्रिया युद्ध स्तरमा चलिरहेको छ र कतिवटा शाखाहरू गठन भइसकेको तापनि अझै 2-4वटा शाखाहरू गठन गर्नुपर्ने छ। खरसाङको लोवर चिम्नीमा पहिरोले रोड बाधित बनाएको छ। लोवर चिम्नीमा 2003 मा नै निर्माण गरिएको पुरानो रोडमा आज बिहान पहिरो गएपछि मानिसहरूलाई धेरै असुविधा भइरहेको जानकारी प्राप्त भएको छ। लोवर चिम्नीमा गएको यस पहिरोले रोड क्षतिग्रस्त बनाएपछि मजुवा क्षेत्रका मानिसहरूलाई पनि धेरै असुविधा भइरहेको छ। उक्त क्षेत्रमा गएको पहिरोको कारणले उत्पन्न असुविधालाई मध्यनजर राखेर 28 नम्बर खरसाङ देउराली समष्टिका सभासद श्याम शेर्पाले सम्बन्धित विभागसित सम्पर्क गरेर तारपोलिन उपलब्ध गराएको र युवाहरू मिलेर पहिरो क्षेत्रमा तारपोलिन लगाउने कार्य गरेको बताएका छन्। लोवर चिम्नीमा गएको पहिरो विषयमा स्थानीय दिपेश थापाले पत्रकारहरूलाई सम्बोधन गर्दै थप बताएका छन्। नमस्कार, यहाँहरूलाई सम्पूर्णलाई हामी यस क्षेत्रबाट नमस्कार जनाउँदछौँ र विशेष यहाँ तपाईँको आज तपाईँको 28 नम्बर समष्टि अन्तर्गत चाहिँ यो संसद 1 लोवर चिम्नी क्षेत्रमा चाहिँ तपाईँको यो गते राति तपाईँको यो हाम्रो यो तपाईँको 2003 को सालमा तपाईँको बनिएको यो RDF फन्डबाट बनिएको यो पुरानो रोड चाहिँ तपाईँको आज लगभग 19 वर्षको अन्तरालमा चाहिँ यो अविरल वर्षाको यामले साथै प्राकृतिक प्रकोपको कारणले गर्दा चाहिँ यो पहिरो गएको छ र यस पहिरोले एकदमै बाटो पुरै प्रकारले नै क्षति पुर्याएको छ है। र यो क्षति हुनेको कारणले गर्दाखेरि चाहिँ अब स्थानीय तपाईँको लोवर चिम्नी मात्र नभएर मजुवा सम्पूर्ण ग्रामवासीलाई नै यस बाटो यो पहिरोले जाँदाखेरि चाहिँ
दार्जिलिङ पहाडी क्षेत्रबाट विदेशमा नोकरीको निम्ति जाने मानिसहरूलाई जागरुक गराउँदै विदेश जाँदा मानिसहरूले खुबै सतर्कता अपनाउनु पर्ने अनि विदेश जाने एजेन्टहरू वैध छ कि छैन त्यसलाई जाँचेर मात्र विदेश जानुपर्ने दिल्ली एनसीआर न्याय एनजिओ दिल्लीका उपाध्यक्ष करुणा छेत्री प्रधानले बताएकी छन्। छेत्री प्रधान म न्याय एनजिओ दिल्ली एनसीआर न्याय एनजिओको भाइस प्रेसिडेन्ट। आजको हाम्रो टपिक चाहिँ के हो भनेदेखि चाहिँ हाम्रो जुन चाहिँ चियापत्ती मुद्दाको जुन चाहिँ विषय लिएर यहाँनिर एउटा हाम्रो आज हियरिङको दिन थियो है, त्यसमा चाहिँ अब म खासै त्यो पोइन्टमा चाहिँ नबोलेर हाम्रो न्याय एनजिओको थ्रुबाट चाहिँ म इन्टरनेसनल लेभलमा एउटा काम गरिरहेकोले गर्दा एउटा साधारण अवेरनेसको विषय लिएर चाहिँ उपस्थित भइरहेको छु। म यहाँ चाहिँ कस्तो खालको अवेरनेस चाहिँ? हजुर, अवेरनेस चाहिँ कस्तो खाले भनेदेखि अहिले फिलहाल केही समय अघिदेखि केही साल अघिदेखि चाहिँ हाम्रो यहाँ पहाडबाट चाहिँ धेरैजना विदेशमा गएर काम गर्नु जुन नै काम गर्नुको लागि जानुभएको छ कारणदारहरू होइन, धेरैभन्दा धेरै पलायन हुनु सुरु भइसकेको छ। यहाँबाट नोकरी गर्नु जानु नराम्रो कुरो होइन, तर त्यो विषयमा चाहिँ हामी सबैले पहाडकोले पनि ध्यान दिनुपर्ने भन्ने कुरा चाहिँ विषय लिएर म यहाँ खडा भएको छु। किनभनेदेखि चाहिँ विदेशमा गएर साधारण मान्छे नै गएको हुन्छ होइन, साधारण लेभलमा गएकोले गर्दा उहाँहरूले चाहिँ वहाँनिर गएर कस्तो प्रकारको प्रब्लममा फस्नु भएको छ, धेरै विषयमा उनीहरूलाई टर्चरहरू भएको, कतिवटा कुरामा उनीहरूलाई एकदमै धेरै समस्याहरू भएको कुराहरू भइरहेको छ। त्यसमै कनेक्टिभिटी चाहिँ हाम्रो पहाडमा यहाँको मानिसले पनि त्यसमा हाम्रो अवेरनेसलाई चाहिँ ध्यान दिनुपर्ने विषय जस्तो लागेर चाहिँ म त्यो विषय लिएर चाहिँ भन्न चाहन्छु। पश्चिम बंगाल सरकारद्वारा सुरु गरिएको दैलोमा सरकार कार्यक्रम अहिले राज्यव्यापी रूपमा चलिरहेको छ। यसै क्रममा पोखरेबुङ ग्राम पञ्चायत 3 कार्यालयको तत्वावधानमा मगरजोङ चियाबारी निम्न प्रान्त ओरेन्ज बिल्ला बहादुर गाउँमा उक्त कार्यक्रम सम्पन्न गरियो। स्थानीय सार्वजनिक भवनमा सम्पन्न भएको कार्यक्रममा दैलोमा सरकार अन्तर्गत हुने सम्पूर्ण कार्य गरिनको साथै जातीय प्रमाणपत्र पनि वितरण गरियो। यसैबीच सरकारद्वारा सञ्चालित दैलोमा राशन प्रकल्प अन्तर्गत राशन पनि वितरण गरियो। दैलोमा सरकार कार्यक्रमबाट ग्रामवासी लाभान्वित बनेको पञ्चायत सचिवा प्रतिभा लामाले बताएकी छन्। नमस्कार, म प्रतिभा लामा, सेक्रेटरी पोखरेबुङ ग्राम पञ्चायत र आज हामी यस वर्षको 4थो चरणको द्वारे सरकार कार्यक्रम यहाँनिर सम्पन्न गर्न गइरहेको छौँ र आज सम्पन्न भइरहेको छ र उत्र हाम्रो यो आज मगरजोङ स्थित बहादुर गाउँ कम्युनिटी हलमा हाम्रो भित्र जति पनि हाम्रो द्वारे सरकारको विभिन्न विभागसित सम्बन्धित कार्यहरू सम्पन्न भइ नै रहेको छ र यसै साथै हामीले जातीय प्रमाणपत्र वितरण गर्ने काम साथसाथै आजको हाइलाइट चाहिँ विशेष गरी द्वारे राशन जुन चाहिँ दैलोमा नै राशन पुर्याउने कार्यक्रम पनि भइरहेको छ र यसको लागि अब हाम्रो ग्रामवासीहरू सबैले फाइदा उठाउनु नै भएको छ र अझै पनि अब यो कार्यक्रम भइ नै रहेको छ र हाम्रो बेलुका 4 बजीसम्म यो जति पनि कार्यक्रमको फाइदा उठाउनु लाभ उठाउनु आउने जति पनि हाम्रो ग्रामवासीहरू हुनुहुन्छ उहाँहरूलाई हामीले सेवा पुर्याउनको लागि हामी सेवारत छौँ। राष्ट्रिय राजमार्ग 55 अन्तर्गत महानदी नजिक सिबिटार चियाबारी जाने रोडलाई आज बिहान पहिरोले क्षतिग्रस्त बनाएको छ। महानदीदेखि सिबिटार जाने जिरोमा आज बिहान पहिरो गएको हो। उक्त पहिरोको कारणले गर्दा राजमार्ग 55 को आधा भाग नै लगेको छ भने सिबिटार चियाबारी जाने रोड नै बाधित बनेको छ। पहिरोको कारणले महानदी र खरसाङ क्षेत्रबाट सिबिटार चियाबारीको यातायात विच्छिन्न बनाएको छ। उक्त पहिरोले सडक मुनिपट्टि रहेको तेन्जिङ भोटियाको घरलाई जोखिमपूर्ण बनाएको छ भने राष्ट्रिय राजमार्ग 55 मा पहिरो गएपछि सिबिटार चियाबारी जाने रोडमा सबै ढुङ्गाहरू रहेको छ। महानदीमा गएको पहिरो हेर्न विभागीय कर्मचारीहरू आए पनि सम्बन्धित विभागका अभियन्ताहरू पर्सितिर मात्र आउने स्थानीयले बताएका छन्। महानदीको पहिरो विषयमा पहिरो मुनिपट्टि रहेको तेन्जिङ भोटियाकी पत्नी रन्जु भोटियाले पत्रकारहरूसित कुराकानी गर्दै यसरी बताएकी छन्। सानो नानी भएकोलाई असुविधा नै हुन्छ, अब बनाउँदा चाहिँ एकदम राम्रो बनाइदियोस्, त्यो नै आशा गर्छु। डिपार्टमेन्ट त अब म त त्यति चिन्दिनँ, अघि एकजना दाजुले आउनुभएको थियो, खै उहाँहरूले चाहिँ अब बाटो पन्साउने भन्नुहुँदै थियो। अहिले यस्तो झर्दाखेरि चाहिँ मेरो घरलाई अहिले अब जोगिरहेछ होइन, यसरी थामेर यो झरेको चाहिँ मैले किन कटाउन नदिएको भन्दा चाहिँ यसले गर्दा नै मेरो घरको लागि सेभ भइरहेछ होइन। त्यसले गर्दा चाहिँ अब यो चाहिँ अहिले हालैमा चाहिँ खेतबाट चाहिँ नकटाइदियोस्,
गरे पनि माथिबाट अब अलिकति जोगेर दया धर्म सम्झेर चाहिँ जोगेर चाहिँ गराइदियोस्। हामी तल घरमै बस्छौँ, त्यही घरमा नै अब हाम्रो काम कुरो अब कुखुरा छ मेरो, अब हामी मान्छे पनि त्यहाँ नै बस्छौँ, खानापिना त्यहीँ पकाउँछु। पछि चाहिँ अहिले चाहिँ हामी यहाँ बस्छौँ। छरछिमेकले त अब अहिलेसम्म चाहिँ अब कोही पनि अब बोल्नु भएको छैन, तर आफू नै सिप भएर बस्नु चाहिँ। तर जति सक्दो चाहिँ यो अब गभर्मेन्टले चाहिँ आइन्दादेखि बनाउँदा चाहिँ जसलाई दिनुभएको काम जोसुकैले गरे पनि अलिकति राम्रो तरिकाले गराइदिनुहोस्, अलिकति मसलाहरू राम्रो हालेर पक्का बनाइदियोस्। मङ्पुको 3वटा ग्राम पञ्चायत लाब्दा रेसे पनि रोङचोङ ग्राम पञ्चायतका आशाकर्मी, आइसिडिएस कर्मी अनि स्थानीय व्यापारीलाई लिएर प्लास्टिक मुक्त मङ्पु बनाउनको निम्ति सचेतना शिविर र्यालीको आयोजना गरियो। नालीडाँडा बस स्ट्यान्डदेखि कटुवाल गोलाईसम्म प्ल्याकार्ड बोकेर आशाकर्मी अनि आइसिडिएस कर्मीहरूले र्याली निकाले। रेसेप ग्राम पञ्चायत सचिव रमेश प्रधानले सरकारले 1 जुलाईदेखि एकपल्ट प्रयोग गरिने प्लास्टिक बन्द गरेको बताउँदै मङ्पुमा पनि प्लास्टिक प्रतिबन्ध गरेर स्वच्छ मङ्पुको निर्माण गर्न नै तकदाह खण्ड विकास अधिकारीको पहलमा यस प्रकारको कार्य गरेको जनाएका छन्। जनचेतना र्यालीको आयोजना गरेको छौँ रेसेप ग्राम पञ्चायतको तर्फबाट है। र आज हामीले जति पनि यो हाम्रो सहभागिता जनाउने दिदीबहिनीहरू हुनुहुन्छ यहाँनिर एसएचजी क्लस्टर, सब क्लस्टर, आशाकर्मीहरू अनि आइसिडिएस कर्मचारी वर्गहरूलाई लिएर चाहिँ हामीले यो जनचेतना र्याली रिगार्डिङ यो प्लास्टिक प्रतिबन्ध हामीले चाहिँ अब जुन चाहिँ गभर्मेन्ट वेस्ट बङ्गाल गभर्मेन्टको एउटा गाइडलाइन अनुसार चाहिँ अर्डर अनुसार चाहिँ हामीले प्लास्टिक प्रतिबन्धलाई चाहिँ फलो गर्नुपर्ने हुँदा चाहिँ अब उसो चाहिँ हामीले प्रत्येक जनमानसलाई, प्रत्येक जनसाधारणलाई यो जनाउनुको निम्ति नै आज हामीले यो र्याली आयोजना गरिएको हो कि अब हामीले प्लास्टिकको युज गर्नु भनेदेखि चाहिँ हामीले पर्यावरणलाई चाहिँ कतिको हामीले दूषित गर्दैछौँ, कतिको हामीले घरनालातिर प्लास्टिक फ्याँक्दाखेरि हाम्रो जुन चाहिँ परिवेशमा जुन किसिमको एउटा भयावह स्थिति सिर्जना भइरहेको छ त्यसलाई रोकथाम गर्नु अनि अनेक किसिमको रोगहरूबाट पनि यसले हामीलाई निम्त्याउँछ र त्यसबाट पनि हामी मुक्त हुनुको निम्ति अनि पर्यावरणलाई जति सक्दो हामीले सफा राख्नको लागि चाहिँ हामीले यो प्लास्टिक मुक्त समाज हामीले निर्माण गर्नुको निम्ति नै हामीले जनचेतना र्याली एउटा आयोजना गरेका थियौँ। पश्चिम बंगाल सरकारद्वारा सुरु गरिएको दैलोमा सरकार कार्यक्रम अहिले गरी राज्यव्यापी रूपमा चलिरहेको छ। यसै क्रममा रेलिङ ग्राम पञ्चायत कार्यालयको आयोजनामा आज सुदूर गाउँ अप्पर रेलिङ शेर्पा गाउँमा दैलोमा सरकार सम्पन्न भयो। स्थानीय प्राथमिक पाठशाला भवनमा सम्पन्न गरिएको कार्यक्रममा ग्राम सचिव प्रभात सेवाको प्रमुख आतिथ्यमा तथा ग्राम कर्मीको विशेष उपस्थितिमा क्षेत्रका मानिसहरूले आफ्नो कागजपत्र बनाउनको साथै सच्याउने कार्य गरेको छ। उक्त कार्यक्रमपछि पत्रकारहरूलाई सम्बोधन गर्दै ग्राम सचिव प्रभात सेवाले थप जानकारी गराएका छन्। तपाईको यो दैलोमा सरकारको यतिवटा चरण है झन्डै अब 4वटा 5वटा चरणमा 10 पल्ट भन्दा ज्यादा दैलोमा सरकार रेलिङ ग्राम पञ्चायतमा भइसक्यो। यो तपाईको सुदूर यो इलाकामा जस्तो यो अनुसूचित जनजाति भएको जग्गामा यो शेर्पा गाउँ प्राइमेरी स्कुलमा यो आजको यो दैलोमा सरकार राख्ने औचित्य चाहिँ अब सरकारले किन बुझ्यो भने चाहिँ सुदूर इलाकाको मानिसहरू पनि यो दैलोमा सरकारमा जे सहुलियतहरू हुन्छ त्यसबाट कोही पनि वञ्चित नरहोस् हैन। अब सबै अब यहाँनिर विभागहरू त यहाँनिर उपस्थित हुन सकेन किनभने धेरै टाढो छ, बाटोघाटोको असुविधा छ। तपाईको यहाँनिर अहिले पनि अब अवस्था के छ भने चाहिँ 4 व्हिल गाडी खालि यहाँनिर आइपुग्छ है। अब त्यो सुविधा छैन यातायातको र पनि अब यहाँ अलिअलि अब यहाँ जे पनि हुन्छ सरकारी सहुलियत कमसेकम कुनैबाट पनि वञ्चित नहोस् भनेर चाहिँ आज यो अनुसूचित हवस् त आजको समाचार यति नै। भोलि पुनः अर्को बुलेटिन लिएर उपस्थित हुने नै छौं। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईको समय तपाईको समाचार। धन्यवाद। समंदर में तैरने वाले कुओं और तालाबों में डुबकी नहीं लगाया करते हैं। बिजनेस का तंबू 3 बंबू पर खड़ा है, प्रोडक्ट्स, कंज्यूमर और एडवर्टाइजमेंट। अब सोचना आपको है सिलीगुड़ी के कुएं में डुबकी लगानी है या उत्तर बंगाल और सिक्किम के समंदर में तैरना है। चिंता नहीं, चिंतन करो, एसके लाइव में ऐड करो।